मैले पनि मौरी पाल्न मिल्छ कि मिल्ने के कुरा गर्नु अपनाउनु पर्छ होला। हाम्रोतिर घरको खपा वा काठको घारमा पहिले पालिने मौरीलाई माउसली र रुख काठतिर बस्ने रुख काठमा बस्ने रातो पहेँलो जस्तो देखिनेले हैरान बनाउँछ भनेको कमिला होला। माउसुलीले मुखमा बसेर खाइदिने, कमिला पनि माउरी छिर्ने मुखमातिर आएर घुमेर वा भित्रै पसेर माउरीलाई तनाव दिने गर्छ। अर्को लोख्रके तथा न्याउरी मुसा जस्ता जनावरले पनि हैरान पारेको देख्छु, जसको कारण मौरीहरू भाग्छन्। पछि त्यही खोपा वा घारमा अरू मौरी पनि आउँदैन। यसको समाधान कस्तो गर्नु पर्ला होला? अरूलाई नयाँ घारमा सार्दा आधार घार लगाउन कतिको जरुरी हो? मौरी विभाजन गरेको छु, तर जुन पुरानो घार थियो त्यसमा मोह कक्ष छ। मोह पनि कम मात्रामा, तर अर्को घारमा तल्लो कक्षमा पुरै भरिएको छ, तर माथि आउँदैन। किन होला? रानीले पारेको अन्डा वृद्धि नहुनु घार रित्नुको प्रमुख समस्या। जय मौरी, यहाँहरू सबैलाई हार्दिक स्वागत छ Q&A सेसनको अर्को सिरिजमा। आज सदा चाहिँ तपाईहरुको पनि प्रश्नको उत्तर लिएर आइसकेका छौं। हाम्रो Q&A सेसनबाट तपाईहरुले के कति लाभ लिनु भएको छ अथवा अझ तपाईलाई यसलाई पनि परिमार्जन गर्नुपर्छ भन्ने कुनै सुझाव छ भने हामीलाई चाहिँ भनिदिनु होला। हामी तपाईहरुसँग जुन चाहिँ Q&A को अहिले निरन्तर एउटा टपिकमा तपाईहरुले सोधेका प्रश्नहरुको उत्तर दिने गरिरहेका छौं। त्यसले सम्बन्धित विषयमा चाहिँ जानकारी आयो भन्ने त हामीले पाइरहेका छौं र त्यसले चाहिँ धेरैलाई लाभ पुगेको हामीले प्रतिक्रिया पाइरहेका छौं। तैपनि अझ यसलाई अझ परिमार्जित केही गर्नुपर्ने हुन्छ भने तपाईहरुको चाहिँ जवाफ पाऊँ। आजको Q&A सेसनको नयाँ सिरिजमा यहाँहरुलाई हामीले महत्त्वपूर्ण जानकारीहरु लिएर आइरहेका छौं। धेरैका प्रश्नहरुको उत्तर नआउन सक्छ अथवा वेट गरिराख्नु भएको छ। यसमा नसमेटिएमा अर्को भिडियोबाट समेट्ने कोसिस गर्ने छौं। अब आउनुहोस् आजको Q&A सेसनको सुरुवातमा कसको प्रश्न छ त? पहिलो प्रश्न छ विद्याल बिष्टिका भन्ने हुनुहुन्छ। नमस्ते हजुर, म उदयपुरबाट। मैले पनि मौरी पाल्न मिल्छ कि मिल्ने के कुरा गर्नु अपनाउनु पर्छ होला प्लिज? विद्यालजी, तपाईले अब मौरी पाल्न चाहनुहुन्छ भने अब के कुराहरु चाहिँ चाहिन्छ भन्ने विषयमा त हामीले मौरी पालन भन्दा पहिले मौरी पालनका पूर्वाधारका कुराहरु हामीले चाहिँ ट्रेनिङ सेसनमा सिकाइरहेका छौं। तपाईहरुले पनि मौरी पाल्न चाहनुहुन्छ भने सुरुवात गर्नुस् 1-2 घार कम्तिमा 2 घारबाट र बढीमा 10 घारसम्म चाहिँ भयो भने तपाईहरुको मौरीको साँच्चै व्यावसायिक रूपमा अगाडि बढ्नलाई एउटा चाहिँ अध्ययनको विषय बन्छ। र त्यो भन्दा पहिले चाहिँ मिल्छ भने तपाईहरुले तालिम लिनुस् अथवा हामीलाई हाम्रो यो YouTube च्यानललाई निरन्तर सुरुदेखिका हाम्रा धेरै भिडियोहरुले चाहिँ जानकारी दिइरहेका छौं। त्यो अर्जुन बेस्ट एन्ड को यो च्यानलमा गएर तपाईहरुले चाहिँ हाम्रा भिडियोहरु हेर्नु भने नि स्टेप वाइ के हुन्छन् भन्ने कुराहरु हामी त्यहाँ दिएका छौं। र अब पहिलो कुरो त मौरी पाल्छु भन्ने चाहिँ दृढ इच्छा भित्रैबाट आउनु पर्यो। वेयर देयर इज विल देयर इज वे भन्छ नि, जहाँ इच्छा छ त्यहाँ उपाय हुन सक्छ। त्यसकारण तपाईहरुको इच्छा पहिलो तयार हुनु पर्यो, त्यसपछि चाहिँ अरु कुराहरु चाहिँ त्यो दोस्रो प्राथमिकताको कुरा हो। पहिले त आफ्नो इच्छा गर्छु भन्ने चाहिँ एउटा तत्परता हुनु पर्यो, अनि बल्ल चाहिँ तपाईहरु गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले हर हिसाबले चाहिँ सहयोग गर्न सक्छौं है त। विक्रम सापकोटा जी उहाँ हुनुहुन्छ। नमस्कार, म विक्रम सापकोटा काभ्रेबाट। म मौरी पालक किसान नै त होइन, तर हाम्रोतिर 2-4 घार बेसीमा 10-12 घारसम्म मौरी हुन्छन्। हाम्रोतिर घरको खपा वा काठको घारमा पहिले पालिने मौरीलाई माउसली र रुख काठतिर बस्ने रुख काठमा बस्ने रातो पहेँलो जस्तो देखिनेले हैरान बनाउँछ भनेको कमिला होला। माउसुलीले मुखमा बसेर खाइदिने, कमिला पनि माउरी छिर्ने मुखमातिर आएर घुमेर वा भित्रै पसेर माउरीलाई तनाव दिने गर्छ। अर्को लोख्रके तथा न्याउरी मुसा जस्ता जनावरले पनि हैरान पारेको देख्छु, जसको कारण मौरीहरू भाग्छन्। पछि त्यही खोपा वा घारमा अरू मौरी पनि आउँदैन। यसको समाधान कस्तो गर्नु पर्ला होला? कृपया यो समाधानको झर्को नमानी बताइदिनु होला। झर्को मान्ने त कुरै छैन। किन छैन भने हामीले यो तपाईहरु जस्ता धेरै किसानहरूले तपाईले भोगेका सारा चाहिँ समस्याहरू फेस चाहिँ गर्नुभएको छ, बुझ्नु भएको छ। उहाँले चाहिँ खास गरी परम्परागत तरिकाले तपाईले भने जस्तो खोपामा मुडामा पाल्ने हो भने
त्यहाँ चाहिँ माउसुलीले, कमिलाले अनि त्यसपछि चाहिँ छेपारो अथवा विभिन्न शत्रुहरूले चाहिँ दुःख दिने सम्भावना बढी हुन्छ। तर आधुनिक घरमा हामीले पाल्न थाल्यौँ भने त्यसलाई जोगाउने अरू उपायहरू छन्। जस्तै आधुनिक घरलाई हामीले स्ट्यान्डमा राख्न सक्छौँ, त्यहाँ कचौरा राखिदिन सक्छौँ, पानी राखिदिन सक्छौँ, मौरीको त्यो मुख चाहिँ प्रवेशद्वार चाहिँ घटाइदिन सक्छौँ। घरमा चाहिँ आधुनिक भयो भने त्यसमा अरू व्यवस्थापकीय हिसाबले पनि हामीले चाहिँ त्यसलाई खाना खुवाउने, व्यवस्थित गर्ने, बलियो बनाउने, गराउन सक्ने भयो। पुरानो घरमा यी सबै कुराहरू गाह्रो छ। अब विक्रमजी हो, यस्ता विभिन्न खालका मौरीलाई दुःख दिने शत्रुहरू हुन सक्छन्। विभिन्न चाहिँ परम्परागत तरिकाले चाहिँ गर्दाखेरि अप्ठ्याराहरू हुन सक्छन्। त्यसलाई पहिले त आधुनिक घरमा राख्नु पर्यो र त्यस्ता घरहरूमा राखिसकेपछि हामीले अब अरू शत्रुहरूलाई अथवा रोग किराहरूलाई व्यवस्थापन गर्न सहज हुन सक्छ। त्यसको लागि चाहिँ पहिले तपाईँले आधुनिक घरमा मौरी पाल्ने सोच बनाउनुहोस्। र हाम्रा धेरै तपाईँहरू जस्तै किसानहरू हुनुहुन्छ, उहाँहरूले तपाईँले भनेकै सबै समस्याहरू फेस गरेर पनि मौरी बचाउनु भएको छ, व्यावसायिक बन्नु भएको छ, मह निकाल्नु भएको छ, हरेक चिजहरू छ। तर त्यसको लागि चाहिँ अध्ययन, यस्तै चाहिँ तपाईँहरूका भिडियो, हाम्रा चाहिँ विभिन्न चाहिँ गतिविधि, हाम्रा चाहिँ जानकारी सूचनाहरू चाहिँ तपाईँहरूले अपडेट हेरिराख्नु हो भने त्यो सबै समस्याको समाधान गरेर मौरी पालेर अगाडि बढ्न सकिन्छ है त। विष्णु लिम्बूले प्रश्न सोध्नु भएको रहेछ, तर अधुरो प्रश्न छ। नमस्कार सर, मौरी अरूलाई नयाँ घरमा सार्दा आधार घार लगाउन कतिको जरुरी हो? विष्णुजीले प्रश्न सोध्नुभयो। यस्तै धेरै अरू साथीहरूका धेरै प्रश्नहरू त्यति क्लियर छैनन् कि तपाईँहरूले चाहिँ के गर्नुहोस् भने कम्तीमा प्रश्न क्लियर प्रश्न चाहिँ राखिदिनुहोस् होइन। र प्रश्नको पनि अब जस्तै आधार घार भन्ने त छैन, मलाई लाग्छ तपाईँले आधार चाका भन्न खोज्नुभयो होला जस्तो लाग्यो होइन। त्यस्तै अब मौरी सर, मौरी अरूलाई नयाँ घरमा सार्दा, मौरीहरूलाई भने हो कि मौरी अरूलाई भने हो कि, यो कुरा पनि अलिक क्लियर छैन। यस्ता तपाईँले लेख्दाखेरि वाक्यांश अथवा शब्दावलीहरू त्यो चाहिँ सबैले बुझ्न मिल्ने र त्यो शब्द अथवा वाक्य बनाउँदाखेरि तपाईँको वाक्यले चाहिँ मैले प्रश्न खोजेको प्रश्नको यहाँनिर मिल्यो कि मिलेन, आशय मिल्यो कि मिलेन भन्ने कुरा चाहिँ बुझेर त्यो प्रश्नको अथवा त्यसलाई वाक्यांश चाहिँ तयार गर्नु होला। र हामीलाई कतिपय अब उत्तर दिन त मन लाग्छ, तर तपाईँहरूले चाहिँ मेहनत गर्नुभएको छ, कमेन्ट लेख्नु भएको छ, तपाईँहरूलाई सपोर्ट गर्न त मन लाग्छ, तर तपाईँहरूको यो लेखाइ अथवा तपाईँहरूको सोधाइ क्लियर नभएको अवस्थामा न तपाईँले भनेको कुरा हामीले चाहिँ सही दिन सक्छौँ, या त तपाईँलाई चाहिँ एकातिर तपाईँको आशय हुनसक्छ, हाम्रो उत्तर अर्कोतिर भइदिन सक्छ। मैले यहाँ तपाईँको आशयलाई पक्कै आधार चाका बनाउन खोज्नुभयो कि भन्ने बुझेँ। र आधार चाका हामीले चाहिँ आधुनिक घार पाल्दाखेरि जहिले पनि आधार चाका राख्यौँ भने दुई तिनवटा फाइदाहरू हुन्छन्। एउटा, आधार चाका भयो भने मौरीले त्यसैमा चाहिँ चाका उठाउन सुरु गर्छ र त्यो उसलाई चाहिँ धेरै मह खान पर्ने, धेरै मह खर्च गर्न गरेर सिधै आधार चाकामा उठाउन थाल्यो भने चाँडै चाहिँ चाका तयार हुन्छ। दोस्रो, तपाईँले एक ठाउँबाट अर्को ठाउँ मौरीको घारहरू ट्रान्सफर गर्नु पर्यो, बिक्री गर्नु पर्यो भने पनि त्यो आधार चाका चाहिँ प्रयोग गर्न उपयुक्त हुन्छ र त्यो भएपछि खस्दैन होइन। बाटोमा जाँदाखेरि टुक्रिने, फ्रेमबाट झर्ने अवस्था हुँदैन। अब तेस्रो कुरा त आधार चाकामा मौरीलाई बानी पर्यो भने त्यसको एकै खालका भाले होइन, कर्मी कोषहरू मजाको चाहिँ एकै खालका कर्मी कोषहरू बनाइदिन्छ। त्यसले गर्दा कर्मी कोष चाहिँ तयार गरेर उसले अन्डा लार्वा चाहिँ बढीभन्दा बढी चाहिँ बच्चा जन्माउनलाई सपोर्ट हुन्छ। लगायतको चाहिँ एउटा मौरीको सेफ मिल्छ, मौरीले छड्के चाका उठाइदिने सम्भावना कम हुन्छ। धेरै फाइदाहरू छन् है आधार चाका लगाउनुको है त। देवराज इन्द्र, देवराज इन्द्रजीकै आएछ। मौरी विभाजन गरेको छु, तर जुन पुरानो घार थियो त्यसमा मह कक्ष छ, मह पनि कम मात्रामा, तर अर्को घारमा तल्लो कक्षमा पुरै भरिएको छ, तर माथि आउँदैन, किन होला? आधार चाका पनि दिएको छु, हजुरले बनाएको भिडियो हेरेर माथि ल्याउन के गर्नु पर्ला जानकारी दिनुभए हुन्थ्यो, धन्यवाद, भए धन्य हुने थिएँ भनेर चाहिँ देवराज इन्द्रजीले चाहिँ भन्नुभएको रहेछ। इन्द्रजीले भने चाहिँ तपाईँलाई हामीले भिडियोमा त हालिदिएका छौँ तलको मौरी कसरी माथि चाहिँ ल्याउन सकिन्छ भनेर। अब यो के हुन्छ भने सिजन यदि अफ हुन थालेको छ भने मौरी माथि नै आउने हुनसक्छ। दोस्रो, मौरीको उसलाई टेम्परेचर मेन्टेन नभएको अवस्थामा पनि माथि नआउन सक्ने हुन्छ। अर्को कुरा, त्यहाँ
हामीले सोचे जस्तो अब एकातिर मौरी बढ्दै बढ्दै गइरहेको हुन्छ भने अर्कोतिर मौरी घट्ने डिक्लाइनिङ अवस्थामा हुन्छ, रानी कमजोर भइरहेको अवस्था हुनसक्छ। यी कारणले मौरी माथि नचढेको हो। तर चाहिँ जब तलबाट मौरीको बच्चाहरू स्ट्रङ हुँदै गयो भने त त्यो अटोमेटिक स्वाभाविक रूपमा सबैतिर चढिरहेको हामी पाउँछौँ। त्यो अपवादको रूपमा कुनै कुनै त्यस्तो हुनसक्छ, तर अधिकांश चाहिँ मौरीको सङ्ख्या बढेको छ भने माथि सुपर अथवा महकछीमा चढेको हुन्छ। तपाईँले पनि त्यसको रानी राम्रो छ भने, खाना पर्याप्त छ भने र अनुकूल मौसम छ भने माथि चढ्छ। यदि त्यो तीनटै कुरा चाहिँ प्रतिकूल छ भने नचढ्ने अवस्था हुनसक्छ है त। गिरिदीपेन्द्र भन्ने 1 वर्ष भयो पल्लो स्टेपमा मौरी चढ्या छैन, किन होला? मैले यसको उत्तर त अहिले भर्खर दिइसकेँ, त्यही उत्तरसँग मेल खान्छ। हामीले यस अगाडि पनि यो दिएको उत्तरबाट माथिल्लो सुपरमा अथवा महकक्षमा किन चढ्दैन भन्ने कुरा यसैको यो प्रश्नले उत्तर दिइसकेको छ है त। रानीले पारेको अन्डा वृद्धि नहुनु घार रित्नुको प्रमुख समस्या। अन्डा वृद्धि नहुनु र घार रित्नुको अब के हुन्छ भने मौरीको हामीले आयु हेऱ्यो भने कर्मी मौरीको आयु 42 देखि 60 दिनसम्म कर्मी मौरीको आयु भनेर हामीले पढ्यौँ। भनेपछि मौरी चाहिँ यति चाँडै मर्छ अर्थात् बुढो हुन्छ, त्यो चाहिँ काम गर्न नसक्ने अवस्थामा पुग्छ भने अर्कोतिर जब नयाँ बच्चाहरू नयाँ चाहिँ लार्वा अन्डा प्युपा हुँदै चाहिँ नयाँ बच्चाहरू चाहिँ जति चाँडै जन्मियो मर्ने भन्दा जन्मिने सङ्ख्या बढी भइदियो भने गोला वृद्धि हुँदै हुँदै चाहिँ जान्छ। मर्ने भन्दा जन्मिने सङ्ख्या कम हुँदै गयो भने त्यो गोला कमजोर हुँदै जाने भयो, त्यो त स्वाभाविक भयो। अब किन चाहिँ बढ्छ भन्दा रानी राम्रो छ भने, खाना पर्याप्त छ भने बढ्छ। यदि रानी नै बुढो छ, रानी कमजोर छ, रोगी छ, भित्र चाहिँ रोग लागिरहेछ, अरू चाहिँ बच्चाहरूमा रोग लागिरहेछ, मौरी चाहिँ अन्डा पारे पनि रानी राम्रो भए पनि रोगले गर्दाखेरि सबै घटिरहेछन् भने त्यो बेलामा चाहिँ गोला सकिँदै जान्छ, कमजोर हुँदै जान्छ, घट्दै जान्छ। र एकदम अनुकूल सिजन मौसम पनि अनुकूल छ भने र रानीको पनि क्वालिटी राम्रो छ भने फेरि त्यो चाहिँ वृद्धि हुँदै जान्छ। तपाईँको मलाई लाग्छ यसो रीतिले जानु भनेको कि खाना कम छ, कि चाहिँ तपाईँको रानी कमजोर छ, या त रोग बढी लाग्छ। यी 3टा कारणहरूमध्ये कुनै एउटा कारणले चाहिँ तपाईँको मौरी अथवा सबै कारणले गर्दा तपाईँको मौरी चाहिँ घट्दै गएको हुनसक्छ। हस्, यिनै विभिन्न तपाईँहरूका प्रश्नहरूको उत्तर र त्यसको समाधानको उपायसहितका तपाईँहरूलाई हामीले जानकारी गराइरहेछौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा आभार व्यक्त गर्छौँ। अझै पनि नयाँ थप कुराहरू चाहिँ तपाईँहरूलाई लाग्छ भने अथवा हाम्रो यो भिडियो बनाउने यो मोडालिटी नै अथवा यसको चाहिँ फर्मेट नै चेन्ज गर्नु पनि आवश्यक गर्नुभएको छ भने त्यो पनि हामीलाई प्रतिक्रियामा पाऊँ। बाँकी अर्को चाहिँ तपाईँहरूसँगको अपडेट भइराख्नेछ। यति भन्दै अहिलेलाई छुट्टिन्छ। नमस्कार, जय मौरी।